समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ 57 राजनीतिक दलले उम्मेदवारी दर्ता गराएको प्रसङ्गबाट। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ 57 जना राजनीतिक दलले उम्मेदवारी दर्ता गराएका छन्। ती दलले 1433 पुरुष र 150 महिला उम्मेदवार उठाएका छन्। निर्वाचन आयोगले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 858 पुरुष र 85 महिला गरी 943 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। प्रतिनिधि सभा सदस्यका लागि पहिलो हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 2291 पुरुष र 235 महिला गरी 2526 को उम्मेदवारी परेको छ। प्रत्यक्षतर्फ प्रदेश नम्बर 1 मा 548 जनाले उम्मेदवारी दिएका छन्। 493 पुरुष र 55 महिलाले उम्मेदवारी दिएको निर्वाचन आयोगले जनाएको छ। प्रदेश 1 मा 30 दल र स्वतन्त्र उम्मेदवारी दिएको जनाइएको छ। मध्य प्रदेशमा प्रत्यक्षतर्फ 1055 जनाको उम्मेदवारी परेको छ। 978 पुरुष र 76 महिला र अन्यमा 1 जनाले उम्मेदवारी दिएका छन्। मध्य प्रदेशमा 37 दल र स्वतन्त्रले उम्मेदवारी दिएका छन्। बागमती प्रदेशमा 32 दल र स्वतन्त्र गरी प्रत्यक्षतर्फ 701 जनाको उम्मेदवारी परेको छ, जसमा पुरुष 619 र महिला 82 छन्। गण्डकी प्रदेशमा 23 दल र स्वतन्त्र गरी प्रत्यक्षतर्फ 271 जनाको उम्मेदवारी परेको छ, जसमा पुरुष 237 र महिला 34 जना छन्। लुम्बिनी प्रदेशमा प्रत्यक्षतर्फ 25 राजनीतिक दल र स्वतन्त्र गरी 532 जनाको उम्मेदवारी परेको छ। उम्मेदवारी दिनेमा 500 पुरुष र 32 महिला छन्। कर्णाली प्रदेशमा प्रत्यक्षतर्फ 16 राजनीतिक दल र स्वतन्त्र गरी 143 जनाको उम्मेदवारी परेको छ, जसमा 139 पुरुष र 4 महिलाको उम्मेदवारी रहेको आयोगले जनाएको छ। 26 उम्मेदवारले मनोनयन दर्ता गर्नुभएको छ। त्यसमा 2291 पुरुष र 235 महिला हुनुहुन्छ भने प्रदेश सभातर्फ 3477 कुल उम्मेदवारले मनोनयन दाखिला गर्नुभएको छ। त्यसमा 3179 पुरुष हुनुहुन्छ भने 297 महिला र 1 अन्य गरेर करिब 6003 उम्मेदवारले कुल मनोनयन दाखिला गर्नुभएको छ। पहिलो हुने निर्वाचित हुने निर्वाचनतर्फ, जुनलाई हामी प्रत्यक्ष भनेर बुझ्छौँ, त्यसमा 33% उम्मेदवारी उठाउनु भनेर निर्देशन दिएको होइन। आयोगले केसम्म भनेको हो भने संविधानको भावना र व्यवस्था अनुसार बढीभन्दा बढी समावेशी हुने गरी उम्मेदवार मनोनयन गराउन दलहरूलाई आग्रह गरेको हो हैन। अब संविधानमा पहिलो हुने निर्वाचित हुनेतर्फ यति % महिला दिनुपर्छ भन्ने व्यवस्था छैन र कानुनमा पनि छैन। समानुपातिकतर्फ क्लस्टर छ, यति हुनुपर्छ भन्ने, त्यो क्लस्टर चाहिँ पुगेन भने हामी रिजेक्ट गर्छौँ। तर जहाँ कानुन छैन हैन, मैले यहाँलाई अनुरोध गरेँ, जहाँ कानुन छ त्यहाँ त हामी रिजेक्टै गर्छौँ। त्यति 50% महिला उम्मेदवारी दिनुपर्छ भनेको छ समानुपातिकतर्फ, त्यो 50% महिला पुगेन भने हामी रिजेक्ट गर्छौँ भने अब प्रत्यक्षतर्फ त्यस्तो स्पष्ट कानुनी व्यवस्था छैन। आयोगले अनुरोधसम्म गरेको हो, निर्देशन होइन। अब त्यो बमोजिम आएन। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा प्रत्यक्षतर्फ 20 राजनीतिक दल र स्वतन्त्र गरी 226 जनाको उम्मेदवारी परेको छ, जसमा 212 पुरुष र 14 महिलाको उम्मेदवारी परेको जनाइएको छ। यो तथ्याङ्क सोमबार साँझसम्म आयोगको प्रणालीमा प्रविष्ट भएको आधारमा सार्वजनिक गरिएको आयोगले जनाएको छ। सरकारले 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाउन तयारी गरेको छ। स्वास्थ्य सेवा विभाग अन्तर्गत परिवार कल्याण महाशाखाले आगामी कार्तिक 2 र 3 गते भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइने जनाएको छ। भिटामिन ए कार्यक्रम मार्फत 6 देखि 59 महिनाका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। त्यस्तै 1 देखि 5 वर्षका बालबालिकालाई जुकाको औषधि खुवाइने विभागले जनाएको छ।
बालबालिकालाई भिटामिन ए र 23,93,000 बालबालिकालाई जुकाको औषधि खुवाइने महाशाखाले जनाएको छ। 6 महिनादेखि 59 महिनासम्मको बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरण गर्नका लागि सरकारले विक्रम सम्वत 2050बाट भिटामिन ए कार्यक्रम सञ्चालन गर्दै आएको छ। जुकाको औषधि विक्रम सम्वत 2056बाट खुवाउन थालिएको हो। राष्ट्रिय भिटामिन ए कार्यक्रम देशभरका 52,000 स्वास्थ्य स्वयंसेविका मार्फत बालबालिकालाई खुवाइने गरिन्छ। महाशाखाले आफूलाई पाएक पर्ने खोप केन्द्रमा गएर बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन अभिभावकलाई आग्रह गरेको छ। महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले कार्यक्रम सञ्चालनका लागि सहयोग तथा प्रचार प्रसारका लागि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग समन्वय गरिदिन समेत अनुरोध गरेको छ। महाशाखाले अभियानबारे प्रदेश स्वास्थ्य निर्देशनालय 77 जिल्ला तथा 753 पालिकालाई समेत जानकारी गराइसकेको बताएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गैर आवासीय नेपालीहरूले सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA को दिवसका अवसरमा सङ्घद्वारा आयोजित कार्यक्रममा उहाँले गैर आवासीय नेपालीको लगानीलाई मुलुकको विकास र निर्माणमा उपयोग गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी सुधार गरी सहजीकरण गर्दै आएको जानकारी गराउनुभयो। विश्वभर छरिएर रहेका नेपालीहरूको हक हित र अधिकारको संरक्षण र सम्वर्धनका लागि स्थापित सङ्घ विदेशमा रहेका नेपालीको साझा चौतारी हो। सङ्घले स्थापनाकालदेखि नै विश्वका विभिन्न मुलुकमा विभिन्न पेशा, इलम र व्यवसाय गरेर बसिरहेको नेपाली बीच एकता, सद्भाव र पारस्परिक सहयोगको अभिवृद्धिका साथै विदेशमा बसेका नेपालीहरूको पुँजी, प्रविधि र उद्यमशीलतालाई मुलुकको विकास निर्माणमा उपयोग र परिचालन गर्ने कार्यक्रमको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। नेपालका गैर आवासीय दूतहरू हुन्। तपाईँहरूले विदेशमा नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको निकासी प्रवर्धनमा सहयोग पुग्ने हुन्छ। यसबाट नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगहरूको संरक्षणमा समेत टेवा पुग्दछ। साथै गैर आवासीय नेपालीहरूले आफैले विदेशमा आर्जन गरेको आयातलाई नेपालमा विभिन्न मुलुकहरूमा क्षेत्रहरूमा लगानी गर्न जोड दिएका साथै सम्बन्धित देशमा रहेका नेपाली दूतावासहरूसँग समन्वय र सहकार्य गरी विदेशी लगानीकर्ताहरूको पुँजी र प्रविधिलाई नेपालमा भित्राउन समेत अग्रसरता लिन आवश्यक छ। गैर आवासीय नेपाली सङ्घको अनुरोध बमोजिम यस आर्थिक वर्षको बजेटमा नेपालमा सरकारले विदेशी लगानीको न्यूनतम सीमा रु 5 करोड घटाएर 2 करोडसम्म कायम गरेको छ। त्यस्तै रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति स्वचालित प्रणालीबाटै हुने व्यवस्था मिलाउने कुरामा पनि उल्लेख भएको छ। तपाईँले लामो समयदेखि उठाउँदै आउनुभएको नागरिकता सम्बन्धी सवाललाई पनि निकट भविष्यमा गैर नागरिकता सम्बन्धी ऐनमा संशोधन गरेर जिम्मा लिएको छ। म एकपल्ट पुनः आज यसै माध्यमबाट संसारभरि फैलिरहेका प्रवासी नेपालीहरूलाई आफूसँग रहेको सिप, पुँजी, अनुभव नेपालको विकासमा लगाउन आह्वान गर्दछु। नेपाललाई समृद्ध र समुन्नत मुलुक बनाउने अभियानमा आफ्नो स्थानबाट योगदान पुर्याउन म सम्पूर्ण गैर आवासीय नेपाली मित्रहरूलाई हार्दिक धन्यवाद दिन्छु। गृहमन्त्री एवं नेपाली कांग्रेसका नेता बालकृष्ण खानले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत दिन आम मतदातालाई आग्रह गर्नुभएको छ। गृहमन्त्री खानले नागरिकताविहीन नेपाली नागरिकहरूलाई नागरिकता दिन संविधान संशोधन गर्नुपर्ने भएकोले पनि सत्तारूढ गठबन्धनलाई 2/3 बहुमत आवश्यक रहेको जिकिर समेत गर्नुभयो। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान विपरीत गएर नागरिकता विधेयक प्रमाणीकरण नगरेका कारण गैर आवासीय नेपालीहरूलाई पनि नागरिकता दिन नसकिएको बताउनुभयो। हरण नहोस्।
त्यहाँ नेपाल सरकार पनि सबै नेपालीहरूको सम्पत्ति र जीवनको रक्षाको लागि प्रतिबद्ध छ। तर नेपालका उद्योगी र व्यवसायीहरूको उद्योग व्यवसाय र उहाँहरूको सम्पत्तिको सुरक्षाको लागि नेपाल सरकार प्रतिबद्ध छ। र विदेशमा रहनुभएका नेपाली साथीहरूको पनि यदि नेपालमा लगानी ल्याउनु भयो भने त्यो लगानीको सुरक्षा गर्ने चाहिँ नि दायित्व सरकारको हो। सरकार त्यसमा पछि हट्दैन। सरकारले कानुनी आधारशिलामा आफ्नो सुरक्षाको समुचित चाहिने सुरक्षा संयन्त्रलाई सदुपयोग गरेर तपाईहरुको लगानीलाई सुरक्षित गर्नेछ, त्यो पनि म विश्वास व्यक्त गर्न चाहन्छु। विभिन्न मुलुकमा रहेका नेपालीहरू जसको बाजे नेपाली हुनुहुन्थ्यो, बजै नेपाली हुनुहुन्थ्यो, बुवा नेपाली हुनुहुन्थ्यो, आमा नेपाली हुनुहुन्थ्यो, जसको आफ्नै नेपाली नागरिकता थियो, एउटा विशेष परिस्थितिमा त्यो परित्याग गरेर विदेशको नागरिकता उहाँले ग्रहण गर्नुभयो। यस्ता नेपाली नागरिकहरूलाई सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार युक्त गैर आवासीय नेपाली नागरिकता दिइनेछ भनेर संविधानको कमिटमेन्ट हो। त्यो कमिटमेन्टलाई पूरा गर्नका लागि यो विधेयक ल्याइएको हो। यो विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट दुवै सभाबाट पास भएको हो। कुल आचार्यजी बुझ्नुहुन्छ है, पहिला तपाईँ पार्लियामेन्ट एफेयर्सको चाहिँ पढिदिनुहोस् के तपाईँहरू। संविधानको धारा 113 को 4 मा के लेखेको छ भने पुनः चाहिँ तपाईलाई सोही स्वरूपमा वा संशोधित स्वरूपमा विधेयक राष्ट्रपति समक्ष प्रस्तुत भइसकेपछि 15 दिनभित्र जारी हुनेछ। त्यहाँ फर्काउने प्रावधानै छैन। उहाँले यसलाई रोकिरहने प्रावधानै छैन। यसलाई हाम्रो निष्कर्ष के छ भन्दाखेरि गठबन्धन पार्टीको पनि निष्कर्ष छ, सरकारको पनि निष्कर्ष छ, सायद चाहिँ नि कानुन व्यवसायीहरूले पनि यो बारेमा बोलिरहनु भएको छ। यो नागरिकता विधेयकलाई रोक्ने राष्ट्रपतिको जुन कदम हो यो असंवैधानिक कदम हो, संविधान विपरीत कदम हो। यो त्यहाँ राष्ट्रपतिले कुनै पनि शर्तमा असंवैधानिक कदम चाल्नै मिल्दैन। जसले संविधानको संरक्षण गर्ने हो, संविधानको पालना गर्ने हो, संविधानको संरक्षण पालना गर्नेले असंवैधानिक कदम चाल्न पाइन्छ र? तर चाल्नुभयो। त्यतापट्टि सारा संसारको ध्यान जाओस्। तपाईहरुको एउटा डलर खाता चाहिँ खुल्ने चाहिँ कुराहरू नेपालमा चाहिँ ल्याउनको लागि कतिपय चाहिँ इस्युहरू चाहिँ थियो। त्यसमा चाहिँ लिमिटको चाहिँ कुराहरू चाहिँ थियो। कतिपय चाहिँ जस्तो नेपाल सरकार खास गरेर एमएससीबाट चाहिँ जारी भएको चाहिँ एनआरएनको कार्डको अनिवार्य चाहिँ कुराहरू थियो। वास्तवमा त्यो कारणले चाहिँ असजिलो भयो र लिमिटको कारणबाट सानसानो चाहिँ एकाउन्टहरू खोल्नको लागि पठाउनको लागि पनि वास्तवमा समस्या भयो भनेर जुन यहाँहरूले चाहिँ कुराहरू राख्नुभएको थियो त्यसलाई चाहिँ तुरुन्त नै वास्तवमा त्यसलाई चाहिँ करेक्सन गरेर अहिले धेरै सजिलो चाहिँ भएको चाहिँ छ। मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले जुन एउटा चाहिँ यहाँहरूले चाहिँ आर्जन गरेको ज्ञान, सिप र चाहिँ पुँजीलाई वास्तवमा चाहिँ नेपालमा चाहिँ लगानी गरौँ। एउटा चाहिँ निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नुपर्दाखेरि यहाँहरूले धेरै नेपालका चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा यहाँहरूले साझेदारी पनि चाहिँ गर्नुभएको चाहिँ छ। साँच्चै भन्दाखेरि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूसँग वास्तवमा चाहिँ यहाँहरूसँग चाहिँ भएको छरिएर रहेको जुन एउटा चाहिँ पुँजी छ त्यसलाई एउटा कलेक्टिभ रूपमा जुन यहाँहरूले चाहिँ प्रयास पनि गर्नुभएको छ। यो 10 अरबको चाहिँ भन्नाले जुन एउटा फन्ड मार्फत चाहिँ नेपालमा ल्याउने कुरा पनि गर्नुभएको छ। म अझै योभन्दा अझ एक स्टेप माथि गएर म के भन्न चाहिँ चाहन्छु भने नेपालमा वास्तवमा इन्डिभिजुअल रूपमा पनि यहाँहरूले चाहिँ प्राइभेट सेक्टरको एउटा चाहिँ सही भन्नाले चाहिँ साझेदार र सही क्षेत्र, यसलाई चाहे हाइड्रोको कुरा गरौँ, चाहे पर्यटनको कुरा गरौँ, चाहे चाहिँ भन्नाले अरू पूर्वाधारको चाहिँ कुराहरू वास्तवमा धेरै नै चाहिँ सम्भावना छ। म छोटो रूपमा के भन्न चाहिँ चाहन्छु भने यहाँहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई नेपालमा चाहिँ ल्याउँ र नेपालको चाहिँ जुन एउटा चाहिँ जुन प्रतिफल जुन यहाँहरू बसेको चाहिँ देशहरूमा भन्दा वास्तवमा नेपालमा पाउने प्रतिफल निकै नै राम्रो चाहिँ छ। म आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फ महत्त्वपूर्ण भूमिका खेल्नु। गृहमन्त्री खानले राष्ट्रपतिको र सो गैर संवैधानिक कामको विरोध गरेर नागरिकता विधेयक प्रमाणीकरणका लागि दबाब दिनुपर्ने गैर आवासीय नेपालीहरूलाई अनुरोध गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको विद्यार्थी संगठन अखिल क्रान्तिकारी को असन्तुष्टि समूहलाई चुनावपछि सम्मेलन गर्ने आश्वासन दिनुभएको छ। असन्तुष्ट समूहमा नेता पवन कार्की लगायतलाई प्रचण्डले मंगलबार आफ्नो निवासमा बोलाएर छलफल गरेका थिए। कार्की समूहले अखिल क्रान्तिकारीमा समानान्तर गतिविधि गर्दै आएको छ। यसले
तत्काल राष्ट्रिय सम्मेलन गर्न माग गरिरहेको छ। विवादका बारेमा चुनावपछि सम्मेलनमा जाने हो, अहिले चुनाव केन्द्रित कार्यक्रम बनाएर जानुस् भन्नुभयो। प्रचण्डसँगको भेटबारे कार्कीले जानकारी दिनुभयो। प्रचण्डले संगठन विस्तार परिचालन लगायतका चुनाव केन्द्रित कार्यक्रम बनाएर जान निर्देशन दिएका थिए। केही दिन यता निरन्तर परेको वर्षाले बाँकेमा धान बालीमा ठूलो क्षति भएको छ। कृषि ज्ञान केन्द्र बाँकेले दिएको प्रारम्भिक जानकारी अनुसार जिल्लाको कुल खेतीयोग्य जमिन मध्ये 7,460 हेक्टर क्षेत्रफलमा लगाइएको धान बालीमा नोक्सानी भएको छ। अहिलेसम्म नेपालगञ्ज उपमहानगरपालिकामा 365 हेक्टर, नयनापुर गाउँपालिकामा 380 हेक्टर, राप्ती सोनारी गाउँपालिकामा 1,650 हेक्टर, डडुवा गाउँपालिकामा 1,460 हेक्टर र खजुरा गाउँपालिकामा 1,095 हेक्टर क्षेत्रफलमा लगाइएको धान बालीमा क्षति पुगेको कृषि ज्ञान केन्द्र बाँकेका निमित्त प्रमुख सकिल अहमदले जानकारी दिनुभयो। त्यस्तै बैजनाथपुर गाउँपालिकामा 830 हेक्टर, कोहलपुर नगरपालिकामा 730 हेक्टर र जानकी गाउँपालिकामा 950 हेक्टरको क्षेत्रफलमा लगाइएको धान बाली निरन्तर परेको वर्षाले डुबाएको छ। उहाँले पानीसँग आएको हावाहुरी र समेत धान ढलेर अधिकांश खेतमा पानीमा डुबेर क्षति भएको बताउनुभयो। जिल्लामा स्थानीय किसानले उन्नत जातमा राधा 4 र विभिन्न हाइब्रिड जातका धान खेती गरेका छन्। केही ठाउँमा धान खेतीलाई बाढीले पनि प्रभावित गरेको बताइएको छ। बाँकेमा कुल खेतीयोग्य जमिन 35,000 हेक्टर रहेको छ। लघुवित्तीय संस्थाहरूको खारिजीको माग गर्दै काठमाडौँमा प्रदर्शन भएको छ। लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समितिले मङ्गलबार काठमाडौँमा बृहत रैली निकाल्दै लघुवित्त खारिजीको माग गरेको हो। लघुवित्त संस्थाहरूको नव सामन्तीको रूपमा स्थापित भएको समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने, आवश्यकता र क्षमताको आधारमा काम र दानको व्यवस्था गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर्नुपर्ने माग राख्दै उनीहरू आन्दोलित भएका हुन्। सञ्चालनको लागि अनुमति दिएका वित्तीय संस्थाहरूले नेपाल राष्ट्र ब्याङ्कको घ वर्गको इजाजत प्राप्त गर्दै नेपाल राष्ट्र ब्याङ्कले तोकिएको निर्देशिका बमोजिम काम नगर्दा आज लाखौँ दिदीबहिनीहरू विस्थापित हुने अवस्थामा हुनुहुन्छ र हजारौँ दिदीबहिनीहरूले आत्महत्या गरिसक्नु भएको छ र लाखौँ महिला दिदीबहिनीहरू सुकुम्बासी हुने अवस्थामा पुगिसक्नु भएको छ। कारण लघुवित्तीय संस्थाहरूको अनुत्पादक क्षेत्रको लगानी मुनाफामा केन्द्रित लगानीको कारणले आज नेपाली समाज जो 58 लाख सदस्य मध्ये 90% महिला दिदीबहिनीहरू यसमा आबद्ध हुनुहुन्छ। तर त्यो अनुत्पादक र क्षेत्र र मुनाफामा केन्द्रित लगानी अनि व्यावसायिक र वित्तीय कुनै तालिम बिना जो लगानी लाइयो र आम 58 लाख दिदीबहिनीहरू जो बचतकर्तालाई पनि फसाइएको छ। सस्तो ब्याजको नाममा हिसाब किताब छैन र ऋणी महिला दिदीबहिनीहरू चक्रवृद्धि ब्याजको मारमा परेर आज एकपछि अर्को ऋण थपिँदै गएर आज समाजमा सामाजिक र आर्थिक शोषण गर्ने यी लघुवित्तीय संस्थाहरूको विरुद्धमा हामी सङ्घर्षमा छौँ। हाम्रो सङ्घर्ष समितिले माइतीघर मण्डलामा नाराबाजी गर्दै प्रदर्शन गरेको छ। अब आर्थिक समाचार। सरकारले सेनेटरी प्याड आयात नियन्त्रण नगर्दा असमान करका दर सच्याएर पनि स्वदेशी सेनेटरी प्याड उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। नेपालमा वार्षिक 45 करोड थान सेनेटरी प्याडको माग छ। साना ठुला गरी 35 वटा स्वदेशी उद्योगको वार्षिक उत्पादन क्षमता 90 करोड थानमा रहेको उद्योगी बताउँछन्। तर सरकारले प्याड आयात नियन्त्रण नगर्दा ती उद्योगमा भएका 6 अर्ब रुपियाँ लगानी जोखिममा परेको छ। नेपाल सेनेटरी प्याड तथा बेबी डाइपर उत्पादक संघका अध्यक्ष डोलराज अधिकारीका अनुसार सरकारले आर्थिक वर्ष 79-80 को बजेट मार्फत गरेको सेनेटरी प्याड आयातमा 90% कर छुट दिने निर्णय सच्याए पनि विदेशी उत्पादनमा लाग्ने 1.5% भन्सार महसुललाई 15% नबनाउँदा आयात प्याडको कारण स्वदेशी उत्पादन 50%मा खुम्चिएको छ। सरकारले असमान कर लगाउनु अघि 60 करोड थान सेनेटरी प्याड उत्पादन गरेर स्वदेशी र विदेशी
स्वदेश र विदेशमा समेत बिक्री गर्दै आएको उद्योगहरू सरकारको निर्णयले बन्द भएका थिए। करका दर सच्याएपछि ती उद्योग अहिले सञ्चालनमा आएका छन्। स्वदेशी उद्योगको उत्पादन अहिले वार्षिक 30 करोड थानमा सीमित भएको र 6000 मजदुरमध्ये 3000ले मात्र रोजगारी पाएको सङ्घका महासचिवले बताउनुभयो। उहाँले सरकारले कच्चा पदार्थको भन्सार घटाएर मात्र हुँदैन, प्याकेजिङ मेटेरियल लगायतका वस्तुमा पनि भन्सार घटाउनुपर्छ। स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न सरकारले सहुलियत दिनुपर्छ। सरकारले गत साउन 1बाट सेनिटरी प्याड आयात गर्दा 90% भन्सार छुट दिने निर्णय गरेपछि उक्त महिना 9 करोड 92 लाख 29 हजार रुपियाँ बराबरको प्याड आयात भएको छ। भदौमा 15 करोड 40 लाख 41 हजार रुपियाँको प्याड आयात भएको भन्सार विभागको अभिलेखले देखाएको छ। यी प्याड भारत, चीन, थाइल्यान्ड, जापान लगायतका मुलुकबाट आयात भएका हुन्। 2 महिनाको अवधिमा नेपालबाट 83 लाख 34 हजार प्याड भारत निकासी भएको छ। स्वदेशबाट प्याड किलोग्राम र गोटामा नेपाल आउँछन्। आर्थिक वर्ष 77-78मा भएको 1 अर्ब 17 करोडको आयातमा 3 करोड 58 लाख थान र 1738 टन सेनेटरी प्याड छ। गत आर्थिक वर्षको 8 महिनामा 9 करोड 90 लाख थान आयात भएको छ। आर्थिक वर्ष 75-76मा सरकारले सेनेटरी प्याड उद्योगको सबै कच्चा पदार्थको भन्सार मसुल घटाएर 5%मा ल्याएपछि मुलुकमा यस्तो उद्योग थपिने क्रम बढेको थियो। आर्थिक वर्ष 77-78 बजेटले नयाँ उद्योगलाई 5 वर्षसम्म कर छुट दिने व्यवस्था गरेपछि प्याड उद्योगमा लगानी सम्भावना अझ बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको राजधानी किभमा मंगलबार दोस्रो दिन पनि रुसले मिसाइल आक्रमण जारी राखेको छ। सोमबार भएको थुप्रै मिसाइल आक्रमणका कारण 19 जनाको ज्यान गएको छ भने कयौं घाइते भएका छन्। युक्रेनको राजधानी कियभको मध्यभागमा रुसले बिहान मिसाइल हानेको बीबीसीले जनाएको छ। आक्रमणबाट 1 जनाको ज्यान गएको छ भने थुप्रै संरचना ध्वस्त भएका छन्। राजधानीमा खतराका साइरन बजाइरहेका छन् भने सरकारले नागरिकलाई बङ्कर र सुरक्षित ठाउँमा जान आग्रह गरेको छ। साइरनलाई बेवास्ता नगर्न र आफूलाई सुरक्षित राख्न राष्ट्रपतिका सल्लाहकारले निर्देशन दिएको खबरमा उल्लेख छ। हिजो रुसले प्रहार गरेको 83 वटा मध्ये 43 वटा मिसाइल खसालिदिएको दावी गरेको युक्रेन थप 4 वटा मिसाइल भुइँमा झार्न नपाउँदै खसालिदिएको दावी गरेको छ। अमेरिकाले युक्रेनका राजधानी कियभ सहितका शहरहरूमा हिजो र आज भएको क्षेपणास्त्र आक्रमण पूर्ण रूपमा अस्वीकार भएको भन्दै अब युक्रेनको समर्थनमा बोल्ने बेला आएको बताएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले विज्ञप्ति निकालेर युक्रेनमा रुसको आक्रमणले गम्भीर नैतिक मुद्दा प्रस्तुत गरेको भन्दै अन्तर्राष्ट्रिय समुदाय युक्रेनको समर्थनमा बोल्नुपर्ने बताएको हो। विज्ञप्तिमा यो तटस्थताको दाबीमा जोगिन आफू अनुकूलको बोल्ने वा द्विअर्थी कुरा गर्ने समय नभएको भन्दै रुसी आक्रमणका कारण संयुक्त राष्ट्रसङ्घको बडापत्रका आधारभूत सिद्धान्तहरू खतरामा परेको उल्लेख छ। भेनेजुएलामा बाढी र पहिरोमा परेर ज्यान गुमाउनेको संख्या 36 पुगेको छ। सो पहिरोमा परेर 56 जना बेपत्ता भएका छन्। भेनेजुएलाको उत्तरी आर्गु प्रान्तमा केही दिनदेखिको अविरल वर्षापछि आइतबार बाढी आएको र पहिरो खसेको थियो। भेनेजुएला सरकारले प्रभावित क्षेत्रमा 300 टन खाद्यान्न र पानी वितरण गरेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। 3000 भन्दा बढी सदस्यहरू, पुलिस र दमकलका विभागहरू, नागरिक सुरक्षा एजेन्सी र बोलिभेरियन राष्ट्रिय सशस्त्र बलहरू उद्धारका प्रयासमा मद्दत गर्न खटिएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलास मदुरोले आइतबार सो दुर्घटनाको घोषणा गर्नुभएको छ। उहाँले आइतबारदेखि 303 सम्म देशव्यापी रूपमा शोकको पनि घोषणा गर्नुभयो। उत्तरी आर्गु प्रान्तमा अविरल वर्षापछि नदीहरू बढेका र यसपछि आएका बाढीबाट पहिरो गएको पनि राष्ट्रपति मदुरो कार्यालयले प्रकाशन गरेको विज्ञप्तिमा जनाइएको छ। सो विज्ञप्तिका अनुसार राष्ट्रपति मदुरोले विपदमा परेकालाई उद्धारका लागि खट्न पनि आग्रह गरिएको छ। पहिरो नजिकका बस्तीहरूलाई पनि सार्न थालिएको छ। त्यसका लागि पनि उद्धारकर्मी तथा सुरक्षा निकायका अधिकारीहरूले खटिरहेको बताइएको छ। अब खेलकुद समाचार। विभागीय टोली नेपाल पुलिस क्लबले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला क्रिकेट प्रतियोगितामा विजय सुरुवात गरेको छ। पोखरामा सोमबार भएको खेलमा पुलिसले कर्णाली प्रदेशलाई
डकवर्थ नियममा आधारमा 63 रनमा पराजित गरेको छ। राष्ट्रिय प्रतियोगितामा पहिलो पटक सहभागिता जनाएको पुलिस महिला टोलीले डब्लु खेल जित निकालेको हो। वर्षाका कारण 16 ओभरमा घटाइएको खेलमा पुलिसले दिएको 111 रनको लक्ष्य पछ्याएको कर्णालीले 10.2 ओभरमा 7 विकेट गुमाएर 17 रन बनाएको अवस्थामा वर्षाले खेल हुन नसकेपछि डब्ल्युएस नियमका आधारमा पुलिस विजय भएको हो। सोमबारका लागि नै तय भएको प्रदेश 1 र लुम्बिनी प्रदेश 20 को खेल भने रद्द भएको छ। निरन्तरको वर्षाका कारण प्रदेश 1 र लुम्बिनी प्रदेश 20 को खेल रद्द भएको हो। समूह बी मा रहेको दुवै टोली 1-1 अङ्क बाँडेका छन्। यस समूहमा नेपाल पुलिस क्लब शीर्ष स्थानमा छ। लुम्बिनी दोस्रो, प्रदेश 1 तेस्रो र कर्णाली प्रदेश अन्तिम स्थानमा छ। समूह ए मा मध्य प्रदेशले शीर्ष स्थानमा कब्जा गर्दा बागमती दोस्रो, गण्डकी तेस्रो, सुदूरपश्चिम प्रदेश अन्तिम स्थानमा छन्। प्रतियोगितामा 9 टोली सहभागी छ। सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउने छन्। समूह ए मा एपीएफ, मध्य प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश, बागमती प्रदेश छन्। समूह बी मा नेपाल पुलिस, कर्णाली प्रदेश, प्रदेश 1, लुम्बिनी प्रदेश छन्। पुरुष क्रिकेट भने अगाडि नै सम्पन्न भइसकेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम टेलिभिजन। नमस्कार।